नमस्ते दर्शकबिन, स्वागत छ यहाँहरूलाई हाम्रो रियल लाइफ एक्सपिरियन्स च्यानलमा। आज हामीहरूको माझमा हाम्रो माननीय मन्त्री, कानुन मन्त्रीजी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। नमस्कार सर। नमस्ते। स्वागत छ यहाँलाई हाम्रो रियल लाइफ एक्सपिरियन्स च्यानलमा। सर, आज हामी यहाँ आफ्नो परिचय हाम्रो दर्शकबिनहरूलाई दिनुहोस् न। म ज्ञानेन्द्र कुमार यादव, प्रदेश नंबर 2 आंतरिक मामला तथा सूचना तथा संचार। सर, यहाँहरूसँग आज हामी चाहिँ यहाँसँग हामी अलिक केही कुराकानी गर्नेछौँ। हामीलाई केही प्रश्नहरू सोध्नेछु। सर, हाम्रो अलिकति के भन्नुपर्दाखेरि यहाँले हाम्रो यो प्रदेश नम्बर 2 मा अहिलेसम्मको जुन बाटोमा अहिलेसम्म तपाईँले जुन हाम्रो यो प्रदेश नम्बर 2 मा हजुरको जुन एक्सपिरियन्स छ, खास गरी तपाईँले केही राम्रा पक्षहरू पनि देख्नु भएको छ आफ्नो कार्यकालमा र केही अप्ठ्यारा पक्षहरू पनि देख्नु भएको छ होइन। भन्नाले केही यहाँले अब चुनौतीको पनि केही सामना गर्नु परेको छ यो अहिलेको अवस्थामा होइन। अब यो के छ कि तपाईँको नयाँ कार्यकाल तपाईँ स्टार्ट गर्नुभयो र अहिलेसम्ममा हजुरले के कस्तो कस्तो समस्याहरूको सामना गर्नु परेको छ र कस्तो राम्रो राम्रो पक्षहरू के हुनुहुन्छ? प्रदेश नंबर 2 संहिताका जन्म र खास गरेर संहिता ल्याउनको लागि पनि प्रदेश नंबर 2 को अहम भूमिका रह्यो र संहिता आइसकेपछि 3 तहको सरकार निर्माण भइसकेपछि संहिता संस्थागत गर्नु एउटा हाम्रो लागि चुनौती र अवसर देखियो। त्यसकारण अहिले चाहिँ खास गरेर हामी संहितालाई संस्थागत गर्नको लागि परेका छौँ। अहोरात कामहरू पनि गरिरहेका छौँ र संहिता संस्थागत गर्नको लागि र जुन मुद्दामा हामी प्रदेश नम्बर 2 को सरकारमा आयो त्यो मुद्दालाई सम्बोधन गर्नको लागि, समानुपातिक समावेशी प्रतिनिधित्वको लागि, सम्पूर्ण नेपालीको हक अधिकार सुनिश्चित गर्नको लागि जुन किसिमको मुद्दा लिएर हामी यहाँ आएका छौँ त्यो मुद्दालाई चाहिँ संस्थागत गर्दै अगाडि बढ्नको लागि निश्चित रूपमा केही न केही चाहिँ समस्याहरू आउँछन् र आएका पनि यसलाई हामी चुनौती भन्दा पनि अवसरको रूपमा लिएका छौँ र त्यही हिसाबमा अहिले हामी काम गर्दै अगाडि बढिरहेका छौँ र संहितालाई संस्थागत गर्नको लागि प्रदेश नम्बर 2 को सरकारले महत्त्वपूर्ण कानुनहरू 42 वटा कानुनहरू हामी निर्माण गरेका छौँ। लगभग 30 वटा कानुनहरू पाइपलाइनमा छ र यसमा सबभन्दा पहिला हामी प्रहरी चाहिँ सेवा सम्बन्धी ऐन ल्यायौँ, त्यसपछि लोकसेवा सम्बन्धी ऐन ल्यायौँ, निजामती कर्मचारी सम्बन्धी ऐन ल्यायौँ। त्यस्तै चाहिँ अहिले हेर्नुहुन्छ भने हामीहरूले जनलोकपाल चाहिँ ऐन ल्यायौँ, महिला सशक्तिकरण सम्बन्धी ऐन ल्याएका छौँ, दलित सशक्तिकरण सम्बन्धी ऐन ल्याएका छौँ र यसरी कानुनहरू 42 वटा महत्त्वपूर्ण कानुनहरू निर्माण गरेर संहितालाई संस्थागत गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। यसमा खास गरेर के हुन्छ भने सुरुवाती अवस्थामा यहाँ चाहिँ काम गर्दाखेरि एउटा सरकार मात्रै थियो। अहिले 3 वटा सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। पहिला केन्द्रीय सरकार मात्रै हुने गरिन्थ्यो र सबै चाहिँ एकै ठाउँमा अधिकारहरू भएको हुनाले अहिले चाहिँ त्यो अधिकारहरू केन्द्रीय सरकारलाई संविधान तहत हस्तान्तरण गर्नुपर्ने अवस्थामा सङ्घीय सरकारले अहिलेसम्म संविधान तहत चाहिँ त्यो अधिकारहरू हस्तान्तरण नगरिदिँदाखेरि हामीहरूलाई अलि समस्याहरू आएका छन्। त्यो हाम्रो लागि एउटा चुनौती हो र त्यसको लागि त्यो चुनौतीलाई समाधान गर्नको लागि हामी 2 तरिकाले काम गरिरहेका छौँ। एउटा त समन्वय गरेर सङ्घीय सरकारलाई समन्वय गरेर कन्भिन्स गरेर त्यो समस्याहरू सट डाउन गर्ने प्रयास गरिरहेका छौँ भने कतिपय यस्तो समस्या पनि छन् जुन समस्या प्रदेश सङ्घीय सरकारले समाधान गर्न खोजिरहेका छैन। त्यसका लागि संवैधानिक हिसाबमा संविधानले 2 किसिमको अधिकार दिएको छ। एउटा एकल अधिकार सूची छ, दोस्रो चाहिँ संयुक्त अधिकार सूची छ। एकल अधिकार सूचीमा भएका कामकाजहरू तत्त सरकारले आफ्नो तरिकाले गर्न पाउँछ। संयुक्त अधिकार सूचीमा जुन अधिकारहरू छन् त्यसलाई चाहिँ सङ्घीय सरकारले
कानुन बनाएर एउटा मापदण्ड निर्धारण गरेर त्यो मापदण्डको आधारमा दिइसकेपछि तत्त्व सरकारले त्यो अनुसारको काम गर्ने। तर कतिपय संयुक्त चाहिँ अधिकार सूचीमा रहेका कानुनहरू सङ्घीय सरकारले निर्माण नगरेको कारणले गर्दाखेरि हामीहरूलाई त्यो समस्या समाधान गर्न अलिक गाह्रो परिरहेछ। त्यो हाम्रो लागि एउटा चुनौतीको रूपमा छ र त्यसलाई समाधान गर्नको लागि समन्वयकारी भूमिकामा पनि हामी छौँ र समन्वय गरेर पनि नमानेपछि हामी चाहिँ अदालतको पनि सहयोग लिएर त्यो समस्या समाधानको लागि हामी अगाडि बढिरहेछौँ र हामीलाई विश्वास छ धेरै छिटै यो समस्याहरू समाधान गरेर हामीहरू संघीयतालाई संस्थागत गरेर अगाडि बढ्न सक्छौँ। एकदमै राम्रो कुरो चाहिँ फर्स्ट पार्टी भयो। अहिले के छ भन्दाखेरि हाम्रो यो प्रदेश नम्बर 2 खास गरेर जुन तपाईँको कानुन छ यसको अवस्थाबारे तपाईँले भन्नुभयो होइन। त्यसलाई चाहिँ के छ भन्दाखेरि अझै पनि यसमा केही नयाँ थप्नुपर्ने जस्तो के छ? के त्यस्तो योजना छ कि केही नयाँ कानुन बनाउने अथवा केही त्यस्तो? समय र परिस्थिति अनुसार कानुनहरू निर्माण हुँदै जान्छ। कानुनहरू चाहिँ आवश्यकता अनुसार चाहिने कुराहरू छन्। त्यो आवश्यकता अनुसार कानुनहरू निर्माण हुँदै जान्छ र लगभग अहिले हेर्दाखेरि हामीले 90 देखि 100 जति कानुनहरू निर्माण गर्नुपर्ने हो। त्यसमध्ये 40 वटा महत्त्वपूर्ण कानुनहरू निर्माण भइसकेका छ। 30 वटा कानुनहरू चाहिँ पाइपलाइनमा छ। अझै केही कानुनहरू छ त्यो हामी निर्माण गरेर अगाडि बढ्नुपर्ने हो। त्यो समय र परिस्थिति अनुसार कानुनहरू थप गर्दै जानुपर्ने हुन्छ। अब त्यो अनुसार त चल्ने हो। त्यही भएर यति कानुन भयो अब चाहिँ निर्माण गर्नुपर्ने पर्दैन भन्ने कुरा त्यो समय परिस्थिति र आवश्यकताले त्यो गराउँदै जान्छ। अनि यसमा चाहिँ तपाईँको अहिले जुन हाम्रो यहाँ हेर्नुहुन्छ सर यो प्रदेश नम्बर 2 को अवस्थाले हेर्ने कानुन त थुप्रै छ, कार्यान्वयन पनि भइरहेको छ, तर त्यस्तो सन्तोषजनक अवस्था चाहिँ देखिँदैन क्या। जस्तो तपाईँले अहिले हेरिरहनु भएको छ महिला हिंसाहरू बढिरहेछ समाजमा। हाम्रो यो दहेज प्रथा खास गरी हाम्रो यो तराई समाजमा दहेज भयो होइन। त्यसपछि तपाईँको यो महिला हिंसादेखि लिएर बलात्कार जस्ता पीडित कार्यहरू निकै भइरहेको छ, यसमा बढिरहेछ क्या। यसलाई चाहिँ अब न्यूनीकरण गर्न संविधानमा त छ होइन, तर त्यो हिसाबले अलिकति जसरी हुनुपर्नेको कम त्यो भइरहेको छैन सर। यसमा हजुरको के धारणा छ? प्रदेश सरकार निर्माण भइसकेपछि हामीले के बुझेका छौँ भन्दाखेरि विकासका 4वटा चरण। पहिलो चरण भनेको निर्माणको चरण हो। दोस्रो चरण भनेको हलचलको अवस्थाहरू छ। तेस्रो चरण भनेको कानुन निर्माणको चरण हो र त्यसपछि कार्यान्वयनको चरण हुन्छ। र कार्यान्वयनको चरण आइसकेपछि आम जुन कानुनहरू छ त्यसको अनुभूति, शान्ति सुरक्षा, सुशासन, विकासको अनुभूति त्यसपछि आम नागरिकले पाउने हो। यसमा खास गरेर प्रदेश सरकार निर्माण भइसकेपछि अहिले चाहिँ हामी हलचलको अवस्थामा थियौँ र हलचलकै अवस्थामा भएको कारणले गर्दाखेरि हलचलको अवस्थामा खास गरेर के हुन्छ, एक अर्कामाथि आरोप प्रत्यारोप, यो मेरो यो तेरो भनेर अनेक कुराहरू हुन्छ। तर यहाँ चाहिँ नेतृत्व वर्गहरू जति सक्षम हुन्छ, दक्ष हुन्छ, त्यो अनुसार चाहिँ यो हलचलको अवस्था अलि त्यसको पिरियड भनेको सानो र ठुलो हुन सक्छ। र खास गरेर हेर्नुहुन्छ भने अहिले चाहिँ सङ्घीय सरकारको सङ्कीर्ण सोचको कारणले गर्दाखेरि यो हलचलको अवस्था अलि चाहिँ लम्बिँदै गइरहेको स्थितिहरू छ। त्यस कारणले गर्दाखेरि प्रदेश सरकारलाई चाहिँ 6-6वटा मुद्दा सर्वोच्च अदालतमा दिनु परेको छ। हामी नत्र चाहिँ सङ्घीय सरकारको सङ्कीर्ण सोच नभएको कारणले गर्दाखेरि त्यो समस्याहरू इजिली सटडाउन हुन्थ्यो र हामी चाहिँ छिटै चाहिँ हलचलको अवस्थाबाट कानुन निर्माणको चरणमा जान्थ्यौँ। र अहिले चाहिँ त्यो हलचलको अवस्थाको लगभग हामी अन्तिम चरणमा छौँ र कानुन निर्माणको चाहिँ चरणमा हामी प्रवेश गरिसकेको कारणले गर्दाखेरि अहिले चाहिँ हामी 42वटा महत्त्वपूर्ण कानुनहरू निर्माण गरिसकेका छौँ र त्यो सँगसँगै कार्यान्वयनको चरण पनि हामी सुरु गरिसकेका छौँ। र यो कार्यान्वयनको चरण पार भइसकेपछि हामी कार्य सम्पादन, यो खास गरेर कानुन निर्माणको चरण
पार गरिसकेपछि हामी कार्य सम्पादनको चरणमा जान्छौँ र कार्य सम्पादनको चरणमा गइसकेपछि शान्ति, सुरक्षा, सुशासन, विकासको अनुभूति आम नागरिकले पाउने हो। र अहिले खास गरेर हेर्नुहुन्छ भने हामी एउटा लक्ष्य लिएर अगाडि बढ्यौँ, यो प्रदेशलाई कस्तो बनाउने, अनि हामीहरू चाहिँ डिपली चाहिँ अध्ययन गर्दाखेरि हामीलाई के लाग्यो, यो प्रदेशलाई चाहिँ विभेद रहित, समतामूलक, सुशासित, शिक्षित प्रदेश निर्माण गर्नुपर्ने हो। त्यसका लागि त्यही अनुरूपका कानुनहरू पनि हामी निर्माण गर्यौँ। विभेद हटाउनको लागि, जातीय विभेद हटाउनको लागि पछाडि पारिएका वर्गहरूको उत्थान गर्नुपर्छ। त्यसको लागि हामी दलित सशक्तिकरण सम्बन्धी ऐन ल्यायौँ। यहाँ लैङ्गिक विभेद छ, लैङ्गिक विभेदलाई अन्त गर्नको लागि हामीहरू खास गरेर लैङ्गिक हिंसामा सबभन्दा बढी को पर्ने त महिला पर्ने, अनि महिलाहरूलाई सशक्त बनाएर अगाडि ल्याउनु पर्ने हो। त्यसकारण महिला सशक्तिकरण सम्बन्धी ऐन हामीहरू ल्यायौँ र यो सबै कुराहरू ल्याइसकेपछि साक्षरता दर हेर्ने हो भने सबभन्दा कम प्रदेश नम्बर 2 मै छ। त्यसकारणले र यसमा पनि सबभन्दा कम साक्षरता दर महिलाहरूको छ, महिलामा पनि दलित महिलाहरूको छ। त उनीहरूको साक्षरता दर बढाउनको लागि अहिले हामी नीति तथा कार्यक्रम भने सुरक्षित बेटी अभियान लगायतका बेटी पढाऊ बेटी बचाऊ जस्तो अभियानहरू ल्याएका छौँ। यो अभियानहरू, यो कानुनहरू निर्माण गरिसकेपछि अब हामी कार्य सम्पादनको दिशामा छौँ। कार्य सम्पादन भइसकेपछि तपाईँले जति चाहिँ यो घटनाहरूको कुरा, अपराधहरूको कुराहरू हेर्नु भएको छ, त्यो आफैमा न्यूनीकरण हुँदै जान्छ र यसलाई हामी समाप्त गर्न सक्छौँ र प्रदेश नम्बर 2 लाई समानुपातिक समावेशीको आधारमा समतामूलक समाज, समतामूलक प्रदेश निर्माण गरेर हामी अगाडि बढ्न सक्छौँ। त्यो दिशामा हामी आफ्ना कामहरू अगाडि बढाइसकेका छौँ र अहिले केही हामी काम गर्दाखेरि केही अपराधको चाहिँ सङ्ख्याहरू बढ्न सक्छ। यसको मतलब अपराधै बढिया पनि होइन। अपराधको सङ्ख्या किन बढ्न सक्छ भन्दाखेरि यो पनि अपराधमाथि हामीहरूले अंकुश लगाइरहेका छौँ भने एउटा सूचकको रूपमा यसलाई हामी लिन सक्छौँ। पहिला बलात्कार जस्ता जघन्य अपराधलाई गाउँमै मिलाउने काम गरिन्थ्यो, बाल विवाहलाई ढाकछोप गरिन्थ्यो, बहुविवाहलाई स्वीकार्नको लागि बाध्य गरिन्थ्यो। यो कुरालाई अहिले प्रदेश सरकारले कुनै पनि हालतमा स्वीकार्न सक्दैन भनेर हामी चाहिँ लागि परेका छौँ। त्यसकारण यस्ता किसिमको घटना जुन गाउँमा चाहिँ ढाकछोप गरिन्थ्यो त्यो पनि बाहिर आइरहेछ भने केही सङ्ख्याहरू बढ्छ र यो बढ्नु भनेको खराब होइन, यो बढ्नु भनेको राम्रो कुरा हो। त्यस्तो मान्छेलाई हामी कानुनको दायराभित्र ल्याइरहेका छौँ र कारबाही गरिरहेका छौँ। त्यसकारण हामी यसप्रति जुन कानुनलाई कार्यान्वयन गर्ने कुराहरूमा प्रतिबद्ध भएर अगाडि बढिरहेछौँ र अहिले चाहिँ केही सङ्ख्या बढी देखिए पनि हामी कानुन कार्यान्वयनको पक्षमा अठोटका साथ लागिरहेछौँ भन्ने कुरा बुझ्नुपर्छ र भोलिको दिनमा यो अब बिस्तारै घट्दै जान्छ। केही दिन बढ्छ, त्यसपछि यो घट्दै जान्छ र यस्ता किसिमको अपराधलाई हामी न्यूनीकरण गरेर अगाडि बढ्न सक्छौँ। अन्तमा यसलाई हामी समाप्त पनि गर्ने चाहिँ प्रयासमा हामी लागिपरेका छौँ। त्यसकारण यो हाम्रो लागि एउटा चुनौती हो भने यो हामीहरूको लागि एउटा अवसर पनि हो। यो प्रदेशलाई एउटा सुशासित प्रदेशको रूपमा हामी स्थापना गर्नतिर अगाडि बढिरहेका छौँ। पक्कै पनि यहाँ लागु गर्नुभएको छ, पनि हुन्छ। अर्को कुरो सर, यहाँले अहिले जुन हाम्रो अहिलेको जल्दोबल्दो इस्यु हाम्रो यो बाढी पहिरोहरू पर्नु छ होइन, बाढी पहिरोले गर्दाखेरि हाम्रो किसानहरूको विभिन्न खेतहरू होइन, बालीनालीहरू सबै नासिँदै गइरहेको छ होइन, घरहरू पनि भत्किरहेछ। अनि यसको लागि पनि विभिन्न प्रयासहरू भइरहेछ। त यसमा हजुरहरूले चाहिँ अब भए तापनि हाम्रो यो भनौँ न किसानकै देश भएको हुनाले यहाँनिर चाहिँ अलिकति यसमा पनि हामीले बढी जोड दिनुपर्ने अवस्था देखिएको छ। यसमा हजुरहरूले के कस्तो प्रयासहरू गरिराख्नुहुन्छ? प्रदेश नम्बर 2 विपदबाट सबभन्दा बढी प्रभावित प्रदेशमा भएको प्रदेश हो। यहाँ हरेक सिजनमा हामीले विपदको सामना गर्नुपर्छ। जाडोको समयमा शीतलहरबाट हामी ठुलै जनधनको क्षति हुन्छ।
गर्मीको समयमा यहाँ खास गरेर घना बस्ती छ, त्यस कारणले आगलागीको समस्या हुन्छ। गर्मीको समयमा 42 डिग्री तापक्रम यहाँ हुन्छ, त्यस कारणले पनि लूको पनि सम्भावना हुन्छ र हामी ठुलै जनधनको क्षति गर्छौँ। यसले चाहिँ हुरी बतासको पनि ठुलो समस्याहरू हेरिएको छ, चट्याङको पनि समस्या हेरिन्छ र प्रत्येक साल बाढीबाट प्रदेश नम्बर 2 मा ठुलै जनधनको क्षति हुन्छ। अनि यो सबै कुरा हामी हेरिसकेपछि हामी विपद व्यवस्थापन कसरी गर्न सक्छौँ भनेर हामी गम्भीर अध्ययन गरेर, हामी सूक्ष्म अध्ययन गरेर हामीले के भन्यौँ, यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि, विपदलाई व्यवस्थापन गर्नको लागि हामीले दुई तरिकाले काम गर्नुपर्ने हुन्छ। एउटा चाहिँ दीर्घकालीन रूपमा, अर्को चाहिँ अहिले तुरुन्त गर्नुपर्ने कामहरू पनि गर्नुपर्ने आवश्यकता छ। त्यसका लागि हामी सबभन्दा पहिले विपद व्यवस्थापन सम्बन्धी ऐन ल्यायौँ, नियमावली पनि बनायौँ र दीर्घकालीन रणनीति कार्ययोजना पनि बनायौँ। 10 सालको हामी दीर्घकालीन रणनीति योजना बनाएका छौँ र दीर्घकालीन रणनीति योजनालाई सपोर्टको लागि हामी वार्षिक योजनाहरू बनाएका छौँ। पहिलो साल के गर्ने, दोस्रो साल के गर्ने, तेस्रो साल के गर्ने भनेर वार्षिक एउटा हामी कार्ययोजना बनाएका छौँ र त्यसपछि 5 सालको हामी आर्थिक कार्ययोजना बनाएका छौँ। अनि आर्थिक कार्ययोजनालाई सपोर्टको लागि हामी वार्षिक कार्ययोजना बनायौँ। अनि आर्थिक कार्ययोजनामा को हिसाबमा हामीले त्यसलाई फेरि भनौँ न रिभिजिट गर्छौँ। वास्तवमा हामी 5 सालमा जे काम गर्न खोजेका थियौँ गर्न सक्यौँ कि सकेन, सक्यौँ भने ठिक छ, सकेन भने किन सकेन त्यसलाई पनि हामी खोतोलेरहेका छौँ। अनि त्यसको लागि फेरि नयाँ रणनीति बनाउनु पर्छ कि भने नयाँ रणनीति बनाएर पनि अगाडि बढ्यौँ। अनि त्यसपछि 10 सालमा हामी कहाँ पुग्न खोजेका थियौँ, जस्तै हामी अहिले 10 सालमा सोचेका छौँ जुन अहिले विपदबाट भइरहेको क्षति छ त्यो क्षतिमा 50% हामी चाहिँ न्यूनीकरण गर्ने भन्ने सोच लिएर हामी अगाडि बढिरहेका छौँ। अनि यो एउटा त्यो तरिकाले हामी काम गरिरहेका छौँ यसपालि। त्यही भएर हामीले विभिन्न कामहरू अहिले गरिरहेका छौँ। अनि अर्को चाहिँ दीर्घकालीन रूपमा काम गर्नुपर्ने हुन्छ। विपदै कम गर्नको लागि हामीहरूले दीर्घकालीन कामहरू गर्नुपर्ने हुन्छ, जस्तै सूर्य संरक्षणका कुराहरू छन्। त्यसपछि चाहिँ जो यति जोखिम एरियामा बसेको मान्छेहरू छन् उनीहरूलाई त्यहाँबाट हटाएर सुरक्षित बसोबासको कामहरू अगाडि बढाउनु पर्ने हुन्छ। विपद पूर्व तयारीको लागि हामीले विभिन्न ठाउँमा चाहिँ यो पूर्व सूचना प्रणालीको विकासहरू गर्नुपर्ने हुन्छ। त्यस्ता किसिमको कामहरू गर्छौँ। अहिले तत्काल अब बाढी आइहाल्छ, बाढीबाट बच्नको लागि के गर्ने त भनेर अहिले प्रदेश नम्बर 2 को सरकारले बाढीबाट बच्नको लागि हामीहरू अहिले तुरुन्त खोज र उद्धार चाहिँ आवश्यक छ भनेर हामीहरू सुरक्षाकर्मीहरूलाई संयुक्त चाहिँ खोज उद्धार सम्बन्धी तालिमहरू दियौँ। उहाँहरूलाई प्रशिक्षित गर्ने र उहाँहरू प्रशिक्षित पनि भइसकेका छ। उहाँहरू प्रदेश स्तरीय, जिल्ला स्तरीय संयुक्त अभ्यासहरू पनि गरेका हुन्। यही गङ्गा सागरमा गरेका छ, अन्य नदीहरूमा पनि गरेको थियो। विभिन्न ठाउँमा म आफै चाहिँ उपस्थित भएको छु, निरीक्षण पनि गरेका छु। त्यसपछि उनीहरूलाई खोज र उद्धारको लागि आवश्यक इक्विपमेन्ट्सहरू पनि चाहिन्छ। त्यसको लागि अहिले खास गरेर हामीहरूले रबर बोट, मोटर बोट, थ्रोइङ ब्याग, लाइफ ज्याकेट, ड्रोन क्यामेरा, त्यसपछि लाइलन डोरी लगायतका इक्विपमेन्ट्सहरू हामी हस्तान्तरण गरेका छौँ। र उहाँहरू अहिले रात दिन लागि परेका छ र अहिलेको बर्सातबाट अहिले मनसुन पनि सक्रिय छ र 4 दिनदेखि पानी पनि अविरल पानी पनि परेका छ। तर हेर्नुहुन्छ योभन्दा अगाडिको मानवीय क्षतिको तथ्याङ्क हेर्नुहोस् धेरै बढी थियो। तर यसपालि हाम्रो सबै विङ्सहरू सक्रिय भएको कारणले गर्दाखेरि मानवीय क्षति हामी हुन दिएन। मानवीय क्षति एकदम न्यूनीकरण गर्नमा हामी सफल भएका छौँ, किनभने हामी पूर्व तयारी गरेर काम गरिरहेको र अहिले चाहिँ तपाईँले एकदम राम्रो कुरा गर्नुभएको छ कि कृषि योग्य जमिनहरू चाहिँ
गुच्छ भइरहेको स्थितिहरू छन्। कृषि योग्य जमिनहरू डुबानमा छ। किसानहरूलाई चाहिँ ठुलो चाहिँ समस्याहरू हुन्छन्। त्यसको लागि अहिले कृषि मन्त्रालयसँग हामी समन्वय गरेर काम गरिरहेछौँ र त्यस्तो जमिनहरूको तथ्याङ्कहरू कृषि मन्त्रालयले सङ्कलन गरिरहेछ र उनीहरूलाई आवश्यकता अनुसारको राहतहरू दिन्छ। त्यस्तै अहिले चाहिँ पानी परिसकेपछि कुनै डुबान छ, डुबान भएको ठाउँमा चाहिँ पानी जमेर विभिन्न किसिमको महामारीहरू आउन सक्छ। त्यो महामारी आउन नदिनको लागि हामी सामाजिक विकास मन्त्रालयसँग समन्वय र सहकारी गरेर काम गरिरहेछौँ र डक्टरहरूको टिमलाई एकदम चाहिँ हामी अलर्ट गरेर राखेको यो अवस्था छ र त्यहाँ त्यो बेला चाहिँ कुनै महामारी भयो भने त्यस्तो बेलामा आवश्यक औषधिहरू पनि चाहिन्छ र त्यो औषधिहरू भण्डारण गर्नको लागि हामी अनुरोध गरिसकेका छौँ र उनीहरूले तयारी अवस्थामा छ, भण्डारण गरिरहेको अवस्थामा छ। भने बाढीले गर्दाखेरि कुनै बस्ती नै चाहिँ बगाउन सक्ने अवस्था छ भने त्यसलाई रोक्नको लागि तुरन्त मिटिगेसन वर्क गर्नुपर्छ। त्यसको लागि हामी चाहिँ भौतिक पूर्वाधार मन्त्रालयसँग समन्वय र सहकारी गरेर काम गरिरहेछौँ। उहाँहरूलाई इन्फर्मेसन गर्छौँ। जिल्ला विपद व्यवस्थापन समितिहरूसँग माग हुन्छ र त्यो माग अनुसारको तुरन्त चाहिँ मिटिगेसन वर्कहरू गर्छौँ र कुनै बस्ती चाहिँ त्यहाँबाट हटाउनु पर्ने हो, सुरक्षित ठाउँमा राख्नुपर्ने हो, उनीहरूलाई राहतको आवश्यकता पर्छ। राहतको लागि हामी अहिले प्रमुख सचिवको नेतृत्वमा एउटा समिति गठन गरेका छौँ र त्यो समिति मार्फत हामी उनीहरूलाई राहत पुर्याउने कामहरू गर्छौँ। भन्दाखेरि विपदबाट हुने क्षतिलाई न्यूनीकरण गर्नको लागि प्रदेश नम्बर 2 को सरकारले पूर्ण तयारी गरेर अगाडि बढिरहेको अवस्था छ र हामी अगाडि बढिरहेछौँ। तुरन्त गर्ने पर्ने कामहरू पनि हामी एनालाइसिस गरिसकेका छौँ, पहिचान गरिसकेका छौँ र त्यो अनुसारको चाहिँ तुरन्त गर्ने कामहरू पनि गरिरहेछौँ र दीर्घकालीन रूपमा गर्ने कामहरू पनि हामी पहिचान गरिसकेका छौँ र त्यही हिसाबमा हामी दीर्घकालीन कामहरू पनि गरिरहेछौँ। यसरी हेर्दाखेरि 10 सालभित्र प्रदेश नम्बर 2 मा विपदबाट हुने क्षतिलाई हामी 50% न्यूनीकरण गरेर अगाडि बढ्ने एउटा लक्ष्यको साथ हामी अगाडि बढिरहेछौँ र यसमा हामी निरन्तर काम पनि गरिरहेछौँ। प्रदेश नम्बर 2 लाई विभेद रहित, समतामूलक, सुशासित, शिक्षित प्रदेश निर्माण गर्नको लागि हामीले थुप्रै कामहरू गर्नुपर्नेछ र त्यसका लागि म सुरुमै भने कि विकासका चरणहरू हुन्छन्। त्यो विकासका चरणहरू पार गर्दै हामी अगाडि बढिरहेछौँ र जुन किसिमका आम नागरिकहरू, प्रदेश नम्बर 2 को नागरिकहरू प्रदेश सरकारप्रति अपेक्षा गरेका छन्, त्यो अपेक्षा अनुसार हामी काम गर्छौँ भन्ने तपाईँहरूको बिचमा प्रदेश सरकारको तर्फबाट हाम्रो प्रतिबद्धता पनि छ र अहिलेसम्म चाहिँ प्रदेश नम्बर 2 को नागरिकको तर्फबाट प्रदेश नम्बर 2 को सरकारप्रतिको माया ममता स्नेह छ, त्यो सदैव रहोस् भन्ने हामी चाहन्छौँ। सर, हाम्रो अहिले यो प्रदेश नम्बर 2 को धेरै जनताहरू चाहिँ खास गरी भनौँ भने युवाहरू होइन, यो चाहिँ बेरोजगार निकै भएको छ। खास गरी कोभिडले गर्दाखेरि विदेशले चाहिँ हाम्रो प्रदेश नम्बर 2 को युवाहरूलाई निकै रोजगार प्रदान गरेको थियो र अहिले यो कोभिडले गर्दाखेरि जुन बेरोजगारीको समस्या उत्पन्न भएको छ त्यसमा हजुरहरूको के कन्ट्रिब्युसन छ? अहिले खास गरेर बेरोजगारीको समस्या समाधान गर्नको लागि हामीहरूले अहिले सिपमूलक कार्यक्रमहरू सञ्चालन गरेर बेरोजगारी समस्या लगभग 10,000 युवाहरूलाई रोजगार दिने योजना बनाएको छ। तर त्यो हामी सफल हुन सकेनौँ, कारण कोभिडको कारणले गर्दाखेरि सिपमूलक कार्यक्रमहरू हामी सञ्चालन गर्न सकेनौँ। तर अहिले थुप्रै चाहिँ युवाहरू वैदेशिक रोजगारमा थियो या अन्य ठाउँमा थियो, त्यो पनि बेरोजगार भएछ। उनीहरूलाई कृषि औद्योगिकरण गरेर उनीहरूलाई रोजगारीमा लगाउनुपर्छ, रोजगारीमा ल्याउनुपर्छ भनेर अहिले हामी चाहिँ एउटा रणनीति बनाएर अगाडि बढिरहेछौँ र निश्चित रूपमा अहिले हेर्ने हो भने हामीसँग दक्ष नागरिकको अभाव छ। हामीसँग त्यस्तो चाहिँ सिप नभएर हामी सिप दिन नसकेर हाम्रा चाहिँ युवाहरू वैदेशिक रोजगारीमा जाँदा पनि कम चाहिँ आय आर्जन गर्न सकिरहेको स्थितिहरू छन् भने हाम्रै देशमा उनीहरूले चाहिँ जुन किसिमले काम गर्न सक्नुपर्ने हो, पाउनुपर्ने हो, त्यो पाउन सकिरहेको छ।
बाहिरको मान्छे आएर यहाँ रोजगारी पाइरहेको स्थिति छ। हाम्रै युवाहरूले रोजगारी पाइरहेको अवस्था छैन। त्यसकारण उनीहरूलाई सिपमूलक कार्यक्रमहरू दिएर हामीले उहाँहरूलाई रोजगारीमा लगाउन सक्छौँ, रोजगारी दिन सक्छौँ। जस्तो उदाहरणको लागि अहिले चाहिँ इटा उद्योगहरूमा गएर हेर्नुहोस्, त्यहाँ मिस्त्रीहरू लगभग 3 लाख मान्छेहरू हाम्रा मित्र राष्ट्र भारतबाट आउँछ। यदि उहाँहरूलाई हामी त्यस किसिमको सिप दिन सक्यो भने 3 लाख हाम्रै युवाले त रोजगारी पाउँछ। त्यस्तै चाहिँ विभिन्न किसिमको चाहिँ सिपमूलक कार्यक्रमहरू दिएर हामी आफ्ना चाहिँ युवाहरूलाई हामी रोजगारी दिन सक्छौँ। र त्यस कारणले गर्दाखेरि प्रदेश सरकार सिपमूलक एउटा कार्यक्रम हामी ल्याएछौँ र उनीहरूलाई चाहिँ सिपमूलक कार्यक्रम दिएर युवाहरूलाई रोजगारी हस्तान्तरण गर्ने कामहरू गरिरहेछौँ। भने यहाँ उद्योगहरू पनि हामीसँग उद्योगहरू पहिला जे उद्योग थियो त्यो पनि बन्द भइसकेको छ। यदि त हामी चाहिँ नयाँ उद्योगहरू चाहिँ सञ्चालन गर्न सक्यौँ, पुरानै उद्योगहरूलाई चाहिँ हामी पुनः सञ्चालन गर्न सक्यौँ भने थुप्रै चाहिँ युवाहरू त्यसमा रोजगारी पाउन सक्छ। त्यसकारण हामी त्यस्तो चाहिँ नीतिहरू ल्याएछौँ, उद्योगहरू यहाँ स्थापना गर्ने नीतिहरू ल्याएछौँ। त्यसको लागि उद्योग सञ्चालन भएको ठाउँसम्म सडक बनाइदिने, विद्युत पुगाइदिने, खानेपानीको व्यवस्था गरिदिने र केही समयसम्मको लागि कर मिन्हा पनि गरिदिने हामी चाहिँ त्यस्ता किसिमको अपर्च्युनिटीहरू उद्योगपतिहरूलाई दिएर त्यस्ता नीतिहरू ल्याएछौँ, जुन नीतिले गर्दाखेरि यहाँ उद्योगहरू सञ्चालन हुन्छ र हाम्रा बेरोजगार युवाहरूले निश्चित रूपमा रोजगारी पाउँछ भन्ने विश्वासका साथ हामी अगाडि बढिरहेछौँ। यसका लागि केही समय लाग्छ, तर हामी चाहिँ रणनीति बनाएर नै अगाडि अलिकति थोरै छोटोमा सरले प्रश्न काटिदिनु पर्यो। जुन अहिले हामी मिडिया सेक्टरमा यो फिल्म सिटीको कुराहरू सुन्दैछु, त्यसमा के कस्तो के भयो? प्रदेश नम्बर 2 खास गरेर र यसमा मिथिलाको कुरा गर्दाखेरि मिथिलाको संस्कृति, सभ्यता, यहाँको भाषा यति चाहिँ समृद्ध छ। यसलाई चाहिँ हामी चलचित्र मार्फत, सङ्गीत मार्फत यदि हामी चाहिँ संस्थागत गरेर स्थापित गरेर अगाडि बढ्न सक्यौँ भने हाम्रो चाहिँ पहिचानको कुरा, हाम्रो चाहिँ स्वाभिमानको कुरा यो पनि बढ्न सक्छ र यसबाट थुप्रै चाहिँ हामी कामहरू गर्न सक्छौँ, आय आर्जन पनि गर्न सक्छौँ। त्यसकारण हाम्रो जुन भाषा, सभ्यता, संस्कृति छ त्यसलाई सँगै चाहिँ यसलाई थप उजागर गरेर हामी अगाडि बढ्न सक्छौँ। त्यसकारण अहिले चाहिँ यहाँ खास गरेर हामी प्रदेश नम्बर 2 मा आम सञ्चार चलचित्र बोर्ड भनेर गठन गरिएका छौँ र त्यो बोर्ड पनि अब काममा लागिसकेका छ र यसपालि पनि हामी थुप्रै कामहरू गऱ्यौँ र आउने दिनमा प्रदेश नम्बर 2 नै एउटा खास गरेर हामी फिल्म सिटी नै निर्माण गर्न गइरहेका छौँ। त्यसको लागि 200 बिघा जमिनको पनि व्यवस्थापनको अन्तिम चरणमा हामी पुगिसकेका छौँ र आउने दिनमा प्रदेश नम्बर 2 को विभिन्न भाषा, संस्कृति, सभ्यता छ त्यसलाई उत्थान गर्नको लागि र जुन चाहिँ पहिलादेखि नै एकदम समृद्ध छ त्यसलाई झन् निरन्तरता दिनको लागि हामी लागिपरेका छौँ र यो खास गरेर फिल्म सिटीबाट फिल्मबाट चाहिँ यसलाई हामी संरक्षण, सम्वर्धन र प्रबन्धन गर्न सक्छौँ भने हिसाबमा हामी अगाडि बढ्छौँ। धन्यवाद सर। यहाँले आफ्नो बहुमूल्य समय हामीलाई दिनुभयो त्यसको लागि र हामी पुनः पनि फेरि अर्को उसमा चाहिँ अर्कोचोटि फेरि भेटघाट हुँदैछ।